आदरणीय दर्शकहरु हार्दिक नमस्कार, म महेश्वर अधिकारी। अहिले तपाई हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। आज हामी तपाईलाई एउटा सनसनीपूर्ण खबर लिएर आएका छौँ। दर्शकहरु, यो निजगढ नगरपालिका 12 जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 12 हो। यहाँ क्वारेन्टाइन सञ्चालन गरिएको छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामको लागि बाहिरबाट आउनेहरूलाई स्वास्थ्य परीक्षण गरिन्छ र ज्वरो देखिएको खण्डमा उनीहरूलाई यो क्वारेन्टाइन राख्ने गरिन्छ। यसै गरी 5 दिन अगाडि यो क्वारेन्टाइनमा 2 जना महिलालाई राखिएको महिलामध्ये एउटा महिला अचानक हराइन्। रातको समय थियो, सोधखोज भयो, कतै भेटिन। रातभरि खैला मैला भयो। सँगै बसेकी उनकी दिदी को मनमा चिन्ता भयो, बहिनी कहाँ हराइन्। खटिएका सुरक्षाकर्मीलाई पनि त्यही चिन्ता थियो, आखिर गइन् कहाँ। सबैको आँखा छल्दै ती युवती प्रेमीसँग भाग खुलेको छ। यो घटनाको सेरोफेरोमा रहेर आजको यो भिडियो हामीले निर्माण गरेका छौँ। कृपया भिडियो अन्तिम समय हेर्नुहोला। आदरणीय दर्शकहरु हार्दिक नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। हाम्रो सामग्री कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। बिहिबार कति बजीतिर तपाईँ र तपाईँको बहिनी एउटै म 2 बजे उठ्दाखेरि सर बहिनी छैन, ढोका यस्तै खुल्लै रहेछ। अनि मैले मलाई लाग्यो कि टोइलेटतिर गएँ होला भनेर, मलाई त्यस्तो भयो। अनि आउँछ होला भनेर बहिनी निस्केर हेर्दाखेरि छैन। अनि आएपछि त मलाई बोलाउँछ टोइलेट जाँदाखेरि। अनि त्यो दिन उसले बोलाएन, पक्कै मेरो मनमा लाग्यो यो निस्केर गएछ भनेर। अनि मैले समितिलाई बोलाएको थिएँ, कल गराएको थिएँ सर। अनि तपाईँको बहिनीको घर चाहिँ यहाँ होइन? यहाँ होइन सर। कहाँ चाहिँ? चितवन हो। तपाईँको घरमा चाहिँ बहिनी खासमा आएको सँगसँगै? म सँगै आएको थिएँ, अब साथीहरू छ। अनि माता पनि सँगै हो, एउटा आफ्नो बहिनी हो भएपछि। अनि ल सँगै जाउँ न त जाने भए, अब कहाँ बसेर नि के खाने हो, अब कति महिना लकडाउन हुन्छ भनेर अनि आएको थियो सर। अनि जस्तो बहिनी चाहिँ गयो भाग्यो भन्ने चिज चाहिँ तपाईँलाई कसरी लाग्यो? मलाई त धेरै दुःख लाग्यो सर। मलाई एकजना सोधेको भए मैले नि के भन्थेँ नि। मलाई त धेरै दुःख लागेको थियो सर। काठमाडौँबाट खुट्टा सुन्नाइ सुन्नाइ यति धेरै कष्ट बेहोरेर दिदी सँगसँगै आएको बहिनी आज क्वारेन्टाइनमा एक्लै छाडेर उहाँ चाहिँ जानुभयो होइन? बहिनीको चाहिँ तपाईँ एउटै रुममा बस्नुहुन्थ्यो नि? यहाँ एउटै रुममा तर प्लेट छोटो छोटै थियो सर। म त निदाएछ, मलाई के थाहा कति बजे निस्क्यो, तर ढोका खुल्लै रहेछ। आज किन ढोका खुल्ला भयो भनेर हेर्दाखेरि बहिनी छैन रहेछ। म रुखबाट खस्याजे जस्तो लाग्यो, आज के कहाँ गयो के भयो भनेर। अनि मैले समितिहरूलाई कल गरेर खोजेको थियो, खोज्दाखेरि छैन। बहिनी चाहिँ जस्तो बेड छुट्टा छुट्टै हुँदाखेरि बहिनी फोनमा झुन्डिने, फोनमा बढी गफ दिने त्यस्तो थियो कि थिएन? तर फोनमा त गफ थियो सर, गफ थियो। सधैँ यसरी हो, फोनमा गफ हुन्छ यिनीहरू। अनि यसरी जान्छ भनेर चाहिँ मलाई त्यस्तो लागेको थिएन सर। त्यस्तो लागेको थिएन। आज तपाईँ क्वारेन्टाइनमा एक्लै, यो क्वारेन्टाइनमा एक्लो व्यक्ति हुनुहुन्छ तपाईँ बस्नु परेको होइन? मनमा चाहिँ के कुरा आइरहेको छ म्याडम तपाईँलाई? मलाई त केही छैन सर, मलाई आनन्द छ, बसिरहेको छ। मेरो घर परिवारै नजिकै हुनुहुन्छ, मेरो श्रीमान पनि आउनुहुन्छ, दुर्गाबारसँग जाहरूसँग सुत्नुहुन्छ। मलाई के दुःख छ, एउटा आफ्नो बहिनी यस्तो क्वारेन्टाइन बस्ने बहिनी भागेर गयो यस्तो भए, त्यही मात्रै दुःख छ सर। अरू मलाई केही दुःख छ। तपाईँको बहिनी त अलरेडी विवाहित हो भनेको छ होइन? बच्चा पनि छ? बच्चा एउटा 6 वर्षको, एउटा 3 वर्षको छ सर। ओहो, अनि तपाईँको त यस्तो कन्डिसन रहेछ, उहाँले चाहिँ आफ्नो श्रीमान छोड्नु भएको थियो? तर उसको श्रीमानको चाहिँ अब विदेशबाटै पहिल्यैदेखि उनीहरू विश्वास गरेर छुटेको थियो। अनि सम्बन्ध राम्रो थिएन थिएन उसको श्रीमानले। अब श्रीमान विदेश कहाँ हुनुहुन्छ? उसको हजुर अहिले उहाँको बारेमा अब त्यो कुरा नगरौँ, उहाँको श्रीमानको विषयमा। अनि सुन्नुहोस् न, अनि अब तपाईँहरू त सँगसँगै आउनुभयो यहाँ होइन? अहिले तपाईँको बहिनीले छोडिराखेर तपाईँहरू रोइरहनु भएको छ, पक्कै पनि एउटा दिदीको त मन पुग्छ नै। अलि बेसी कुराहरू सेयर चाहिँ बहिनीको दिदीसँग, दिदीको बहिनीसँग हुन्छ। तपाईँसँग उसले केही भनेको थिएन?
थिएन सर, मलाई त केही भनेको थिएन, तर मलाई लागेको थिएन कि यस्तो बेला ऊ यसरी थाकेर जान्छ क्या। मलाई मेरो मनमा त्यस्तो लागेको थियो। अहिले धेरै मन दुखेको छ तपाईँको? जो केटासँग भाग्यो नि त्यो बारेमा चाहिँ तपाईँहरूसँगै आएको केटा हो भन्ने कुरा पनि सुनेको छ होइन, खासमा के हो? त्यो केटा हाम्रो एउटै गाउँको दिदीहरू अनि भाइहरू दाइहरू हुनुहुन्थ्यो, अनि त्यो केटा पनि रहेछ, अनि सँगै पुग्ने हो अब सँगै जाउन भनेर, अनि सँगै आएको ठेङ्गानदेखि चाहिँ हामी सँगै भएको मकनपुर ठेङ्गानबाट। हजुर, ए आउँदाखेरि बाटोमा सँगै ठेङ्गानबाट बस त्यो केटाको हजुरआमा हजुरबाउको घर यहाँ बाथली रहेछ, अनि यहाँ गाउँको बाथलीको मेरो आफ्नो आफन्तहरू चिन्नेहरू थिए थुप्रै, अनि उहाँहरूसँग जाने भनेर म उहाँहरूसँगै आएको थिएँ, उहाँहरू दुईजना चिनजान भएको रहेछ। तपाईँहरूलाई चाहिँ अलिकति मनमा चाहिँ यहाँ आइसके पछाडि मेरो बहिनीले गलत पो गर्दैछ कि भन्ने लागेको थियो थिएन? तर मलाई त्यस्तो केही शङ्का थिएन सर, भर्खर त यहाँ बसेर चार पानी भएको थियो, भर्खर आउने बित्तिकै चार पाँच दिन भएको मान्छेहरू यसरी भाग्छ भनेर मेरो मनमा थिएन। तपाईँको बहिनीको चाहिँ छोराछोरी कहाँ छन् अहिले? छोराछोरी अब उसको बुढाले हामी पहिले छुट्याएर घरमा राख्नु भएको छ, आफ्नै घर राख्नु भएको छ। अर्को तपाईँको बहिनी चाहिँ श्रीमानसँग बस्नुहुन्थेन? बस्थेन, पहिला उनीहरूको सम्बन्धले बिग्रिएको थियो, के भन्नु थियो फेरि थाहा थिएन, पहिल्यैदेखि छुटेर, अनि बालबच्चाहरू पनि उसको घरमै आमासँग राख्नु भएको थियो जहिले। अहिले तपाईँको बहिनीलाई त्यसरी लैजाने चाहिँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ होइन, तपाईँको बहिनी चाहिँ यही बाह्र जिल्लाको निजगढमा रहेको क्वारेन्टाइनमा हुनुहुन्छ। अब भोलिको दिनमा अब यो तपाईँ पनि निस्किसके पछाडि, ऊ पनि निस्किसके पछाडि त पक्कै हाम्रो यो सोसियल मिडियाहरू हाम्रो मिडियाहरू हेर्नुहुन्छ नै, तपाईँ बहिनीलाई के भन्न चाहनुहुन्छ? म त केही भन्दिनँ सर, त्यसको यति बिग्रियो, यस्तो ठाउँबाट त्यसरी गयो, अब म मुख पनि हेर्न चाहन्न सर, मलाई यस्तो ठाउँबाट यस्तो दुःख धोका दिएर मलाई छोडेर गएको बहिनीको सर, मैले भने नि मलाई धेरै चित्त दुखा छ सर, मलाई एक सप्ताह भने भए मैले नि भन्थ्यो होला, ठुल्ठुलोहरूसँग कुरा गर्थ्यो होला, यसले त यस्तो भन्यो, केटाले यस्तो भन्यो अरे, के हो यस्तो ठाउँबाट यसरी जानु हुँदैन भनेर एउटा सल्लाह त दिन्थ्यो नि सर, तर त्यो पनि छैन, त्यो योबाट यसरी भन्थ्यो मलाई एक्लै छोडेर, मलाई त साह्रै चित्त दुखेको। हस् म्याडम, अब तपाईँको स्वास्थ्यको हामी चाहिँ अब शीघ्र स्वास्थ्यलाई कामना गर्छौँ। अब तपाईँ अलिअलि बिरामी हुनुहुन्थ्यो भन्ने कुरा आयो होइन, अब धेरै दिन पनि छैन क्वारेन्टाइनमा बस्नको लागि, राम्रोसँग बस्नु होला है त म्याडम। तपाईँसँग चाहिँ यहाँबाट गइसकेपछि बहिनीसँग कुरा भएको छ कि छैन? छैन, भिनाजुलाई कल भएको थियो भन्नुहुन्थ्यो, के भनिस भिनाजुलाई? उसले भिनाजुलाई अब म त यहाँ अब तिम्रै बुद्धि बिग्रेर यस्तो भयो, अब अर्को झन् टेन्सन थपेर बस्नु भन्नुभएको थियो अरे भनेर भन्नुभएको थियो। ए म केटासँग हिँडेँ भनेर भने कि भन्नु उसले भने अरे, निजगढ नागेर गए पुगिसक्यो भने अरे, तुरन्त फर्केर आएछ भन्दाखेरि त हामी त पुगिसक्यो भन्छ अरे। तपाईँ काठमाडौँमा के गरेर बस्नुहुन्थ्यो? तपाईँ पनि बालबच्चाहरू परिवारहरू सबै हुनुहुन्छ? नगरपालिका वार्ड नम्बर 12 वडा अध्यक्ष ज्ञान बहादुर बोले हुनुहुन्छ, यहाँलाई स्वागत छ। तपाईँको यो वडामा रहेको क्वारेन्टाइनबाट एकजना महिला रातको 2 बजे यहाँ तपाईँको चाहिँ हिँड्नु भयो होइन, यो बारेमा घटनाक्रम बारेमा फेरि जानकारी दिनुहोस् न। के अब अहिले विश्व कोरोनाले भयावह स्थिति भएको अवस्थामा नेपाल पनि त्यसमा अछुतो छैन, नेपालमा पनि अहिले जुन 12 जिल्लाको छिमेकी जिल्ला पर्छ र रौतहटमा देखिसकेपछि हामी पनि एकदम यो लकडाउन जुन सरकारले गरेको लकडाउनलाई चाहिँ हामीले एकदम प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्छ भन्ने तर्फमा लाग्दै गर्दा, जुन काठमाडौँबाट चाहिँ 12 जनाको टोली 10-12 जनाको टोली चाहिँ जुन पैदल यात्रा हुँदै आउने 5 गते आइपुग्यो, आउने सन्दर्भमा हामीले 5 गते बेलुका आइपुगेको भन्ने थाहा पाइसकेपछि हामीले ती टोलीहरू
जुन जस्तो यहाँ अहिले क्वारेन्टाइनमा रहँदै गरेको फुलमाया लुम्बा र अब फरार भनिने जुन गङ्गा दुई उहाँहरू सहितको हामीले 12 जनाको जुन त्यो 6 गते वैशाख 6 गते बिहान चाहिँ स्वास्थ्य कर्मीहरूको मार्फत त्यो स्क्रिनिङको काम हामीले गरायौँ। गराउने सन्दर्भमा जुन गङ्गामाया भवन र यो फुलमाया लुम्बालाई चाहिँ हामी त्यो सन्दर्भमा चाहिँ अलिकति फेभर जुनको टेम्परेचर चाहिँ देखि पश्चात हामीले 2 जनालाई चाहिँ क्वारेन्टाइनमा 6 गतिबाट राख्यौँ भने अरूलाई चाहिँ हामीले सामान्य सल्लाह सुझाव होम क्वारेन्टाइनमा बस्ने सल्लाह सुझाव सहित र अब हरेक दिन स्वास्थ्य कर्मीले चेक जाँच गराउने त्यो सल्लाह दिएर चाहिँ हामीले पठायौँ। पठाइसकेपछि अचानक हामीले 4-5 दिन जुन 10 गति 11 गतितिर चाहिँ अब जुन राति 2:08 जाँदै गर्दाखेरि 81 वाला फोन आयो घर नजिकै हो। फोन आउँदाखेरि कति वर्ष 22 वर्ष रहेनछ भन्ने कुरो आइसकेपछि उठिसकेपछि अब हाम्रो यो क्वारेन्टाइनमा उनीहरूले चाहिँ हाम्रो हामी 2 जना महिला हाम्रो सुरक्षा कसले गर्छ हाम्रो जिम्मेवारी कसले लिन्छ भनिसकेपछि हामीले निजगढ नगरपालिकासँग समन्वय गरेर मानव निजगढ नगरपालिकामा कुरा राखिसकेपछि अब उहाँहरूको सुरक्षाको लागि केही साथीहरूलाई एउटा पारिश्रमिक के अरे भत्ताको सुविधा गरेर भए पनि हामीले मान्छे राखौँ भन्ने गरिसकेपछि हामीले कृष्ण धमला र एकजना अनिल लो भन्ने 2 जना भाइहरूलाई चाहिँ हामीले राखेका थियौँ र साथमा उहाँको श्रीमान पनि 3 जना चाहिँ छुट्टै बसोबास गर्ने हो। अब छुट्टै बसेर उहाँहरूको अब मानौँ न रेखदेख सुरक्षाको निम्ति जस्तै राखिएको अवस्था त्यो सन्दर्भमा चाहिँ अब त्यसरी गइसकेको जुन 2:08 फोन आइसकेपछि म आएँ आइसकेपछि अब त्यो गर्दाखेरि अब 11:30 बजे लगभगसम्म चाहिँ अब थियो। त्यसपछि 2 बजे उठ्दाखेरि चाहिँ अब उहाँको दिदी जुन फुलमाया लुम्बा हुनुहुन्छ उहाँले चाहिँ 2 बजे उठ्दाखेरि चाहिँ बहिनी रहेनछ भन्ने कुरो आइसकेपछि बहिनी के थियो त बहिनीको कुरो केही त तपाईँलाई थाहा हुन्छ भन्ने कुरा गरेपछि अब यो नम्बरको मान्छेसँग फोन हुन्थ्यो भन्ने कुरा भए चाहिँ हामीले यता खोज्यौँ अब वरिपरि आफ्नो आफन्त इष्टमित्रका सबैतिर खोजी जारी गऱ्यौँ। गरिसकेपछि हामीले इलाका प्रहरी कार्यालय निजगढ अस्थायी प्रहरी रतनपुर र अस्थायी सशस्त्र बेस क्याम्प लाल तिनै ठाउँमा चाहिँ हामीले जानकार गरायौँ। गराइसकेपछि उहाँहरूले पनि आफ्नो उसबाट चाहिँ त्यहाँ खोजी जारी भयो वरिपरि सबै भइसकेपछि हामीले अस्थायी प्रहरी चौकीमा गएर चाहिँ 2 जना 1 जना असाई साहब र 1 जना हवलदार साहब अनि त्यसपछि हाम्रो क्वारेन्टाइनको जुन सुरक्षा रेखदेखमा हामीले नियुक्ति गरेको कृष्ण धर्मला 3 जनालाई चाहिँ हामीले त्यहाँबाट चाहिँ जुन गङ्गा भवन अब हामीले शङ्का लागेको एरियामा चाहिँ खोज्न पठाउने सन्दर्भमा चाहिँ जुन भोलिपल्ट बिहान चाहिँ हामीले जुन धनसारको पुलको किनारा एरियामा चाहिँ भेटेर चाहिँ हामीले निजगढको अहिले चाहिँ जुन गौरीशङ्कर क्याम्पस क्वारेन्टाइनमा चाहिँ राखिरह्यौँ। हस् तपाईँलाई धन्यवाद छ जानकारीको लागि, थ्याङ्क यू। यो क्वारेन्टाइनको रेखदेखको लागि चाहिँ उहाँ रहनु भएको छ, त्यो दिन के भयो उहाँ जसरी यहाँबाट भाग्नुभयो? त्यो दिन चाहिँ अब 11:30 बजेसम्म हामी सुतेका थियौँ। 11:30 बजेपछि अब निदाकै हो, त्यसपछि 1:46:46 चाहिँ उहाँको दिदीले मलाई बोलाउनु भयो। बोलाएपछि के भयो भनेर सोद्धा अब बहिनी चाहिँ छैन भनेर भन्नुभयो। अनि कहीँ के थियो कसैसँग कुरो भइरहेको थियो भन्दाखेरि म चाहिँ सुतेका थिएँ अनि त्यो चार्जमा जोडेर चाहिँ फोनमा बोलिरहेको थियो भन्ने कुरा गऱ्यो। अनि कसमा बोल्यो तपाईँलाई केही थाहा छ भन्दाखेरि चाहिँ त्यही हाम्रै गाउँको एउटा जयमान भुलन भन्ने नातिसँग बोलिरहेको छु भनेर भन्नुभयो। अनि त्यसै गर्दा पनि मैले एउटा हजुरलाई बोलाएर अनि घर जाँदाखेरि केटो पनि रहन्छ नभएपछि अनि हामी पक्कातिले लिएर गएको भन्ने कुरा कन्फर्म भयो। कन्फर्म भयो किन एउटा भाइलाई फोन गरेर हाम्रो बुढा दशैज्यूको मेरो फोन नउठाएपछि उसैको साथी एउटा भाइलाई चाहिँ फोन गरेर सोद्धाखेरि कहाँ हो तपाईँ भनेर उसले सोद्धाखेरि म धनसार पुगिसकेँ भनेर केटी पनि लिएर गएको हो भनेपछि मैले लिएर गएको हो भनेपछि अनि 3 जना गाँदाहरू पनि फोनमा गएको।
राति नै आउँछ सर। राति यहाँबाट 3:30 बजे जाँदाखेरि 5 बजे त हामी मैरा उसको घरमै पुगेका थियौँ। केटा घरमा पुगेर त्यहाँको बुढाजुलाई पनि अब लिएर गएर अनि सोद्धाखेरि अब उसको घरमा कसैलाई पनि केही जानकारी नै थिएन। अनि त्यहाँको बुढाजुस र त्यहाँको चाहिँ सम्बन्धित सुरक्षा निकायमा जानकारी गराएर आउने क्रममा चाहिँ अनि बाटोमा दुईजना जाँदै गरेको भेटाएर ल्याएर चोरिदिनु भयो। फर्किँदाखेरि भेट भयो? फर्किँदाखेरि निजोड ब्रस गरिसकेपछि जस्तो त्यो भेटेपछि महिलाले के भन्नु? भेटेपछि त अब पहिला उनीहरू दुईजनालाई समातेर चौकीमा ल्याएँ। चौकीमा ल्याएपछि अनि मैले सोद्धाखेरि अब जाउँ भन्यो अनि म त आएको भन्ने कुरो गऱ्यो। अब मसँग अरू कुरो केही पनि भएन। म त भेट्ने बित्तिकै उनीहरू भाग्ने प्रयास पनि गरेँ। केटोले अलिअलि अब गर्दै थियो, पुलिस समातेर हाल्यो। यस्तो उनीहरूमाथि कुटपिट त केही भएन? कुटपिट त्यस्तो भएन। अब सामान्य अब अब राति त्यो त दुःख भयो होइन, किन लग्यो भनेर त अब एउटा सरकारको अन्तले गर्ने काम उहाँले के गर्नुभयो। अब मैले चाहिँ त्यहाँ ल्याइसकेपछि वडा साथीहरूलाई फोन गरेपछि अनि मेयर साहब र चाहिँ अब यहाँको हाकिम साहब के सल्लाह हुन्छ त्यही अनुसार हुन्छ, तपाईँ आउनुहोस् भनेपछि अनि म चाहिँ त्यहाँबाट आएको छु। ओके, अब अहिले चाहिँ उहाँ एक्लै बस्नु भएको छ दिदी होइन? उहाँको दिदी चाहिँ तपाईँ अब रातको समयमा पहरादारको रूपमा रहनु भएको छ होइन, यहाँ कति खतरा छ के छ? त्यस्तो खतरा केही छैन। त्यो दिनदेखि चाहिँ हामीलाई पनि अलिक खतरै लाग्यो। त्यही भएर चाहिँ अब के त निजहरू पठाउनु पऱ्यो भन्दाखेरि उहाँको श्रीमानले पनि बुढादाजुसँग बहिनीले त्यस्तो गऱ्यो भन्दाखेरि मेरो श्रीमानले त्यसो गर्दैन, यहीँ राख्नुपर्छ भन्ने कुरा गऱ्यो। अनि उहाँको भाउजू महिला उहाँको पनि अब म जान्न भनेर स्वयंसेवी दिदीहरूसँग अनि रुनु भएछ। म जसरी भयो नि बस्छु, यो दिन बसेपछि भनेपछि अनि बुढादाजुसँग हामीले सल्लाह गरेर अनि यहीँ बस्ने हो भने हामी मात्रै बस्न सक्दैनौँ, अब तपाईँको श्रीमान पनि आउँछ भने अब हामी बस्छौँ, नत्र पनि तपाईँले निजहरू पठाइदिउँ भनेपछि अनि बेलुकामा चाहिँ उहाँको श्रीमान पनि आउनुहुन्छ। तिनजना बस्छौँ हामी। तपाईँलाई धेरै धेरै धन्यवाद। यो जसले भगाएको छ नि ऊ केटा चाहिँ कस्तो, विवाहित अविवाहित त्यस्तो के के? हामीले सुन्न चाहिँ अविवाहित भन्ने सुन्न आएको, रोशन घिसिङ हो त्यो केटोको नाम। ताजा समाचारको लागि प्लिज लगइन yanesonlinekhabar.com। ताजा भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला अनि बेल बटनमा क्लिक गरेपछि हाम्रा नयाँ नयाँ भिडियो हेर्न सक्नुहुनेछ।